paying guests available, boys and girls. 8 देखि 15 वर्षसम्मका नानीहरूका निम्ति सम्पर्क गर्नुहोस् श्री केबी छेत्री, 11 माइल दिवाकर गुम्बा नजिक तोपखाना कालेबुङ। सम्पर्क नम्बर 9002195452 अनि 8447812633। अर्जेन्ट भ्याकेन्सी वेस्ट जोन सुपरमार्केट दुबईका निम्ति आगामी 30 जनवरी 2020 दिन अन्तर्वार्ता भइरहेको छ। अन्तर्वार्ता हुने ठाउँ रोयल सर्भर होटल 3 माइल भेगा मलको छेउ सिलगढी। आवश्यक भ्याकेन्सीहरू 30 जना सेल्सम्यान अनि सेल्स गर्लहरू, 20 जना बुचरहरू, 2 जना पुरुष अथवा महिला एचआर एक्जिक्युटिभहरू अनि 10 जना एकाउन्ट एक्जिक्युटिभहरू। वेतन 1000 देखि 2000 दिराम अर्थात् भारतीय रुपियाँमा 20,000 देखि 40,000 रुपियाँ। सुविधाहरू कम्पनीद्वारा नै बस्ने खाने व्यवस्था रहेको छ भने ट्रान्सपोर्टेसन अनि मेडिकल सुविधा पनि उपलब्ध रहेको छ। सम्पर्क गर्नुहोस् युनिभर्सल कन्सल्टेन्सी, फोन नम्बर 7029938979 8145058322 7063303244 अथवा 9614706112 अथवा ड्रीम प्लेसमेंट एंड सर्विस प्राइवेट लिमिटेड मंदिरा अपार्टमेंट ग्राउंड फ्लोर निवेदिता रोड प्रधाननगर सिलगढ़ी। संपर्क नंबर 9834924444 अथवा 9800794589। गोर्खा जनमुक्ति मोर्चालाई कालेबुङको राष्ट्रिय राजमार्ग 10 क्षेत्रबाट 350 घर परिवारको बढत हासिल भएको छ। सामेल हुने मानिसहरूमा अधिकतर जनआन्दोलन पार्टी अनि गोजमुमो विमल गुरुङ खेमाका रहेको बताइएको छ। सामेल हुने मानिसहरू टिस्टा, तारखोला, मल्ली अनि किर्ने क्षेत्रका निवासीहरू हुन्। उक्त सामेल हुने मानिसहरूलाई मङ्गलबार पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङ, महासचिव तथा जिटिए चेयरम्यान अनित थापाको उपस्थितिमा पार्टीमा विधिवत सामेल गराइएको छ। यस दिन हाइवे क्षेत्रको तारखोलामा दलको एक जनसभा आयोजित गरिएको थियो। सभामा पार्टीका दुवै शीर्षस्थ पद अधिकारीहरू विनय तामाङ अनि अनित थापा विशेष रूपले उपस्थित रहेका थिए। मुख्य रूपले बितेको निकै समयदेखि पार्टीदेखि केही असन्तुष्ट रहेका हाइवेवासीहरूको गुनासो अनि समस्याहरूलाई बुझ्न नै पार्टी नेतृत्वहरू आज हाइवे क्षेत्रमा आएको बताइएको छ। अवसरमा मोर्चा कालेबुङ जिल्ला समितिका पदाधिकारीहरू लगायत दलका विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू साथै हाइवे क्षेत्रका धेरै सङ्ख्यामा जनताको आजको जनसभामा उपस्थिति रहेको थियो। जनसभालाई केन्द्र गरी मोर्चा कार्यकर्ताहरूले अध्यक्ष विनय तामाङ अनि अनित थापालाई टिस्टा पुलदेखि नै स्वागत गरेर तारखोला जनसभा स्थलसम्म ल्याएका थिए। कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका एक उदीयमान खेलाडी पवन कुमार प्रसादले कोलकातामा सम्पन्न 7 नेताजी सुभाष स्टेट गेम्सबाट बक्सिङमा रजत पदक जितेर आएका छन्। मङ्गलबार खेलाडी पवन कुमार प्रसादलाई लिएर गोर्खा च्यानलमा आएका एसोसिएसनका अध्यक्ष हेमकुमार सुब्बा, महासचिव तथा कोच मिलन सुब्बा उपस्थित भएर उक्त प्रतियोगिताको बारेमा विस्तारित जानकारी दिएका छन्। उल्लेखनीय छ,
उक्त प्रतियोगिता गत 25 जनवरी देखि आज 28 जनवरी सम्म कोलकाताको सल्ट लेकमा आयोजित भएको थियो। बेंगल ओलम्पिक एसोसिएसन द्वारा आयोजित उक्त प्रतियोगितामा यता कालेबुङबाट केडीएसए महासचिव तथा उत्तर बंगाल बक्सिङ एसोसिएसनका संयोजक मिलन सुब्बाले खेलाडी पवन कुमार प्रसादलाई लिएर गएका थिए। पवनले आफ्नो लाइट वेट क्याटेगोरीमा सिल्भर मेडल जितेर आउन सफल बनेका छन्। नमस्कार, म पवन कुमार प्रसाद, म कालेबुङ बक्सर। योपालि म स्टेट क्याम्पको लागि सेलेक्सन भएको थिएँ नेसनल थ्रु ए स्टेट थ्रुबाट। अन्त योपालि म फाइनल राउन्डमा सिल्भर मेडल ल्याउन सक्षम भने त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु मेरो कोच मनोज सरलाई अनि मिलन सुब्बा सरलाई अनि हाम्रो सबै मेम्बरहरूलाई धेरै धेरै नमस्कार दिन चाहन्छु। धन्यवाद। नमस्कार हजुरहरूलाई, म श्री हेमकुमार सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट बक्सिङको, र हामीले यहाँबाट पवन कुमार गुप्त जो चाहिँ बक्सरहरू हुन् उहाँलाई हामीले 7 स्टेट लेभल गेम्समा पठाएका थियौँ र उहाँले कुचबिहार डिस्ट्रिक्टमा हामीले पठाएका थियौँ र उहाँले त्यहाँ गएर उहाँले खेल्नुभयो र त्यहाँनिर धेरैजनासँग 3-4 बक्सरहरूसँग फाइट खेल्नुभयो र उहाँले जित्नुभयो र उहाँलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनमा हामीहरूले उहाँ जस्तै राम्रो केटाहरू है कम्ती लेभल भएको केटाहरू भएको है उहाँलाई जसरी यहाँबाट हामीहरूले दुःख गरेर नानीहरूलाई तल पठाइरहेका छौँ त्यसरी नै आउने दिनमा पनि अझै राम्रो केटाहरू नेसनल डिस्ट्रिक्टबाट मात्र होइन हामीहरूले नेसनल लेभलसम्म पठाउने हामीहरूले कोसिस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो कोच श्री मिलन सुब्बा पहिलेदेखि हामीसँग छौँ र उहाँले नै सबै कोचको काम गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो बक्सिङ कालिम्पोङमा एउटा न एउटा अरू गेम्स जस्तै हामीले बक्सिङलाई पनि अरू लेभलमै हामीले पठाउने विचार गरेका छौँ। नमस्कार, म मिलन सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन का साथै म जुनियर कोच, मेरो माथि मनोज राई, श्री मनोज राई हुनुहुन्छ, एक्स सर्भिसमेन हुँ र अझ म नर्थ बेङ्गल बक्सिङ एसोसिएसनको कोअर्डिनेटर र डेभलपमेन्ट बक्सिङ एसोसिएसनलाई प्रमोटको लागि बङ्गाल बक्सिङ फेडरेसनले मलाई जति पनि नर्थ बेङ्गल डेभलपको लागि उहाँको एउटा कोअर्डिनेटर गर्दैछु नर्थ बेङ्गलमा बक्सिङलाई डेभलप गर्नको लागि। र हाम्रो 7 स्टेट गेम्स आयोजना भइराखेको थियो। यो स्टेट गेम्स चाहिँ तपाईँको इन्डियन बङ्गाल ओलम्पिक एसोसिएसनको आयोजनामा भएको थियो। यसमा तपाईँको टोटल 12 इभेन्ट भएको थियो र जुन चाहिँ ओलम्पिकमा भएको इभेन्टलाई लिएर स्टेट ओलम्पिकमा यो गेम्स भइराखेको थियो र यसमा हामीले बक्सिङले पनि नर्थ बेङ्गलबाट एउटा खेल्ने चान्स क्वालिफाई पाएको थियौँ र स्टेट गेम्समा जानुभन्दा अगाडि हाम्रो सिनियर बक्सिङ अनि सिनियर म्यान्ट सिनियर बक्सरहरूको यो सेलेक्सन भएको थियो स्टेट लेभलमा। त्यसमा जो क्वालिफाई भएको थियो बक्सर फर्स्ट सेकेन्ड उहाँहरूले मात्रै यो स्टेट गेम्स खेल्ने एउटा चान्स पाउँछ र यहाँबाट क्वालिफाई भएर स्टेट गेम्सबाट क्वालिफाई भएर चाहिँ उहाँ नानीहरू चाहिँ अब नेसनल गेम्स जाने एउटा आशा गरेको छु किनभने तपाईँको स्टेट गेम्स अलग्गै हो र स्टेट च्याम्पियनसिप अलग्गै हो र नेसनल गेम्स अलग्गै हो नेसनल च्याम्पियनसिप धेरै डिफ्रेन्ट छ। यसमा चाहिँ हामीले कालिम्पोङ मात्रै नभएर नर्थ बेङ्गलभरि चाहिँ पहिलो प्रथम स्टेट गेम्समा चाहिँ हामीले राम्रो रिजल्ट लिनु सक्षम भएको छौँ। यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका पवन कुमार प्रसाद
ले जो चाहिँ फाइनल रनमा उहाँ फाइनल रनसम्म पुगेर उहाँले सिल्भर ल्याउने एउटा सक्षम भएको छ. यसरी नै दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका हाम्रो जुन शुभम प्रधान उहाँले गोल्ड मेडल र यसरी अलिपुरद्वारबाट सिल्भर मेडल, कुचबिहारबाट ब्रन्ज मेडल, यसरी नै हाम्रो जम्मा नर्थ बेङ्गलबाट 5 मेडल हामीले यहाँनिर ल्याउने सक्षम भएको छौँ. र यसमा हामी धेरै धेरै धन्यवाद दिन्छौँ जति पनि कोचेसहरूले यो नर्थ बेङ्गल स्टेट गेम्सको लागि उहाँले तयारी गरेर नानीहरूलाई आफ्नो प्रिपरेसन गरायो है. उहाँले आउने दिनहरूमा अझै स्टेट गेम्समा त यति राम्रो रिजल्ट ल्यायो भने भोलिको दिन आउने दिनहरूमा यो जुन अब गुवामा हुने नेसनल गेम्स छ त्यसको लागि अझै नानीहरूलाई इन्करेज गरेर हामीले सपोर्ट गरेर नेसनल गेम्समा पनि मेडल ल्याउने बनाउनुपर्छ. यस कारण गर्दा हामी जति पनि कालिम्पोङमा हामी बक्सिङ गर्दैछौँ र हामी अहिले हेऱ्यौँ भने सानो एउटा दुःखको रिङ छ हाम्रोमा र यसरी हाम्रो सरी हेमकुमार सुब्बा प्रेसिडेन्ट हुनुहुन्छ उहाँकै एउटा नेतृत्वमा हामी यो बक्सिङ गरिराखेको छौँ र यही कारण हामीलाई धेरै अब कमी छ भनौँ भने स्पोर्ट्स डिपार्टमेन्टदेखि पनि हामी बक्सिङहरूलाई अझै धेरै उहाँले हेरिदिनुपर्छ किनभने बक्सिङ यस्तो गेम हो र हिल्सको लागि बक्सिङमा धेरै आजभन्दा अगाडि ओलम्पियनहरू हिल्समा धेरै छ र यसरी नै हाम्रो बक्सिङबाट धेरै आजभन्दा अगाडि नाम कमाएको व्यक्तिहरू ओलम्पियन प्लेयरहरू छ र आउने दिनहरूमा त्यही हाम्रो मेन टार्गेट चाहिँ ओलम्पिक, एसियन गेम्स, कमन वर्ल्ड गेम र हाम्रो मेन सोचाइ चाहिँ टार्गेट त्यो लिएर जाँदैछ. तर हामी काहीँ न काहीँ त्यो जाने एउटा सक्षम हुन्छ भन्ने आशा चाहिँ गर्दैछौँ है. र योपालि जुन अर्गनाइज भएको थियो हाम्रो बक्सिङको नेताजी इन्डोर स्टेडियम साई सर्लेकमा भएको थियो त्यसमा जम्मा थुप्रो इभेन्ट भएको थियो है. थुप्रो इभेन्ट हुँदाखेरि र योपालि एकदम राम्रो अर्गनाइज भएको थियो. सायद योपालिको अर्गनाइज पहिला यो जुन स्टेट ओलम्पिक गेम्स 3-3 सालमा हुन्छ त्यसमा पहिलाभन्दा योपालि धेरै अर्गनाइज राम्रो भएको थियो किनभने योपालि सेमले है हाम्रो बङ्गाल सेम चिफ मिनिस्टर श्री ममता ब्यानर्जी, मिस ममता ब्यानर्जी उहाँले पर्सनल उहाँले व्यक्तिगत उहाँले सपोर्ट पनि गर्नुभयो जुन यो बङ्गाल ओलम्पिक एसोसिएसनलाई. त्यही कारणले अर्गनाइज एकदम राम्रो भएको थियो है. आउने दिनहरूमा अझै यो प्रकारले स्पोर्ट्सहरूलाई चाहिँ सपोर्ट गरिदिनु भयो भने चाहिँ यसरी नै गभर्मेन्टले अझै हाम्रो बङ्गालबाट नट हाम्रो दार्जिलिङ है न कालिम्पोङ र हामी अल बङ्गालबाट हामीले राम्रो राम्रो एउटा ओलम्पियनसम्म जाने नानीहरूलाई बनाउनु सक्छौँ भन्ने आशा गर्दछु है. र धन्यवाद.